नमस्कार, स्वागत छ तपाईहरु सबैको चौतारे स्पोकन इंग्लिश च्यानलमा। र आजको यो भिडियोमा हामीले जान्नेछौं वुड को प्रयोगको बारेमा। वुड मोडल अक्जिलरिज कै पार्ट हो वुड पनि है। जस्तै हामीले पहिला कुड र शुड को बारेमा अनि मस्ट माइट मे को बारेमा पढ्यौं, त्यस्तै गरी वुड पनि एउटा मोडल अक्जिलरिज हो र यो अंग्रेजी बोल्नको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ र एकदमै कन्फ्युजिङ पनि हुन्छ। यसमा धेरैजना यसमा कन्फ्युज हुन्छन् र यसको बारेमा सही प्रयोग नजान्दासम्म हामीले राम्रोसँग अंग्रेजी बोल्न सकिदैन। त यो जुन मोडल अक्जिलरिज हो वुड, यसकै बारेमा हामीले यो भिडियोमा राम्रोसँग बुझ्नेछौं र यो भिडियो हेरेपछि तपाईले अरु कुनै भिडियो हेर्नुपर्ने छैन। र यो हाम्रो बेसिक इंग्लिश को लेसन 21 हो। यसको मतलब हामीले यो भन्दा पहिला 20 वटा भिडियो अपलोड गरिसकेका छौं। तपाईहरुले ती भिडियोहरु हेर्नु भएको छैन भने अवश्य हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला, जसले आगामी भिडियोहरुको नोटिफिकेसन तपाईले पाउनु हुनेछ। र अहिले कुरा गरौं यो वुड को वास्तवमा हामीले एकदमै धेरै युज गर्छौं र यसका धेरै प्रकारका युज हुन्छन्। सबभन्दा धेरै कन्फ्युजन हामीले जति पनि मोडल्स छन् त्यसमा सबैभन्दा बढी कन्फ्युजन वुडमा नै हुन्छ। त आउनुहोस् सबभन्दा पहिला यहाँबाट सुरु गरौं। अनि म एउटा कुरा अझै के भन्न चाहन्छु भने वुड को प्रयोग हामीले प्रत्येक टेन्समा गर्छौं हैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ सिम्पल फ्युचर टेन्स देखि लिएर पर्फेक्ट कन्टिन्युअस टेन्स। यहाँ हामीले वुड को प्रयोग प्रत्येक टेन्समा गर्छौं, जसलाई हामीले राम्रोसँग बुझ्यौं भने वुड को पुरै कन्फ्युजन क्लियर हुन्छ। सबभन्दा पहिला हामीले कुरा गरौं विल को। वुडलाई चाहिँ विल कै पास्ट टेन्स को रूपमा पनि भन्ने गरिन्छ र कई ठाउँमा चाहिँ हामीले पोसिबिलिटिज को ठाउँमा विल कै ठाउँमा हामीले वुड को प्रयोग गरिन्छ। साथै हामीले रिपोर्टेड स्पीचमा पनि विल को ठाउँमा वुड को प्रयोग गरिन्छ। त्यसैले हामीले विल को नै एउटा रूप वुड हो भनेर जानिन्छ। सबभन्दा पहिला हामीले सिम्पल फ्युचर टेन्स को कुरा गरौं। सिम्पल फ्युचर टेन्समा हामीले जब विल प्रयोग गर्छौं त्यहाँ अर्थ आउँछ गर्छु, गर्नेछु। जस्तै आई विल गो टु केटीएम, म काठमाडौँ जानेछु भन्ने अर्थ आउँछ। अथवा आई विल डु दिस वर्क, म यो काम गर्छु भन्ने अर्थ आउँछ भने त्यही हामीले यो वुड को प्रयोग गर्यौं भने गर्थे अथवा गर्ने गर्थे अथवा गर्ने छु भन्ने अर्थ आउँछ। यो चाहिँ जुन गर्थे र गर्ने गर्थे हो, यो चाहिँ पास्ट हेबिट्स को कुरा भएको छ। सबभन्दा बढी युज चाहिँ यो पास्ट हेबिट्स को हुन्छ, त्यसैले मैले यहाँ नेपालीमा यो लेखिदिएँ। तर विल को ठाउँमा हामीले ठ्याक्कै वुड युज गर्यौं भने फ्युचर यो चाहिँ पोसिबिलिटिज को अर्थ हुन जान्छ हैन। त अनि त्यसैले चाहिँ यहाँ हामीले वुडलाई विल को पास्ट टेन्स भनेर पनि भन्छौं। र वुड को प्रयोग हामीले फ्युचर इन पास्ट टेन्स को कुरा गर्दाखेरि वुड को प्रयोग गरिन्छ है। फ्युचर इन पास्ट टेन्स यानी कि पास्ट टेन्समा हामीले फ्युचर को कुरा गर्नु पर्यो भने वुड को प्रयोग हुन्छ। पास्ट हेबिट्स को लागि जस्तै गर्थे, मैले म सानो हुँदा पौडिने गर्थे, अथवा म सानो हुँदा सधैँ बजार जाने गर्थे, अथवा म स्कुल जाने गर्थे, अथवा हामी स्कुल जाने गर्थ्यौं। यस्तो बानी हेबिट्स को कुरा गर्दाखेरि वुड को प्रयोग हुन्छ। र रिक्वेस्ट र लाइक को लागि पनि वुड को प्रयोग हुन्छ। सबभन्दा कन्फ्युजन भनेको पास्ट हेबिट को बारेमा हुन्छ। यसलाई हामीले अर्को स्लाइडमा बुझ्नेछौं। अनि पर्फेक्ट टेन्समा पनि हामीले वुड को प्रयोग गरिन्छ। वुड हैव लाई चाहिँ हामीले पर्फेक्ट टेन्स भन्न सकिन्छ र यसमा चाहिँ हामीले गरिसकेको हुन्थे भन्ने अर्थ निस्किन्छ। आई वुड हैव डन, मैले गरिसकेको हुन्थे कसैसँग हामी कुरा गर्दाखेरि, अथवा म भइसकेको हुन्थे, म तपाईको फ्यान भइसकेको हुन्थे भन्दाखेरि हामीले यसको कुरा गर्छौं। साथै र पोसेसन भनेको जस्तै आई वुड हैव लट अफ मनी इफ आई ह्याड सोल्ड गोल्ड, यदि मैले सुन बेचेको भए आई वुड हैव लट अफ मनी भनेर हामीले पोसेसन को कुरा यहाँ गरिन्छ। त्यस्तै कन्टिन्युअस टेन्समा चाहिँ हामीले वुड बी हुन्थे, बन्थे, गइरहेको हुन्थे भन्नेमा हामीले प्रयोग गरिन्छ। गरिरहेको हुन्थे कन्टिन्युअसमा जब हामीले यो हेबिट्स कै कुरा भइरहेको छ, जब हामीलाई हेबिट्स को कुरा को लागि कन्टिन्युअस टेन्समा हामीले बानी को कुरा गर्नु पर्यो भने म सानो हुँदा पौडिरहेको हुन्थे अथवा म सानो हुँदा नाचिरहेको हुन्थे भन्न पर्यो भने हामीले वुडलाई कन्टिन्युअस टेन्समा वुड बी को रूपमा प्रयोग गरिन्छ। त्यस्तै पर्फेक्ट कन्टिन्युअस टेन्समा हामीले म 3 घण्टादेखि पढिरहेको हुन्थे, म सानो हुँदाखेरि
प्रत्येक शनिबार अथवा प्रत्येक शनिबार 2 घण्टादेखि पौडिरहेको हुन्थेँ भन्न पर्यो भने वुड ह्याभ बिन स्विमिङ सिन्स मर्निङ व्हेन आई वाज चाइल्ड आई वुड ह्याभ बिन when I was child every Sunday I would have been swimming in the river since morning for 2 hours. सानो हुँदाखेरि मैले प्रत्येक शनिबार 2 घण्टादेखि पौडिरहेको हुन्थेँ यति बजे अथवा यो समयमा भन्दाखेरि हामीले पर्फेक्ट कन्टिन्युअस टेन्सको सेन्समा यति समयदेखि म यो काम गरिरहेको हुन्थेँ भन्दाखेरि हामीले वुड ह्याभ बिनको प्रयोग गर्छौँ र यो चाहिँ हामीले यो स्लाइडमा पढ्ने छैनौँ तर मैले यहाँ यो सबै तपाईँलाई देखाएको खालि यो बताउनको लागि हो कि वुडको प्रयोग प्रत्येक टेन्समा हामीले गरिन्छ प्रत्येक टेन्समा हामीले वुडको प्रयोग गरिन्छ जस्तै यहाँ सिम्पल फ्युचर टेन्स इन पास्ट हेबिट्स हैन पर्फेक्ट टेन्समा अनि यहाँ कन्टिन्युअस टेन्समा पर्फेक्ट कन्टिन्युअस टेन्समा सबै टेन्समा हामीले सबै टेन्सको फर्ममा हामीले वुडको प्रयोग गरिन्छ यो कुरा चाहिँ ध्यान राख्नु होला र यो सब हुन्छ सबभन्दा धेरै ह्याबिट्सको बारेमा पास्ट ह्याबिट्सको बारेमा हामीले कुरा गर्न पर्यो भने जस्तै म खेल्ने गर्थेँ म खेल्ने गर्थेँ भन्नु पर्यो भने तपाईले सिम्पल पास्ट टेन्स वुडको प्रयोग गर्नुहुन्छ हैन सिम्पल वुडको प्रयोग गर्नुहुन्छ म खेलिरहेको हुन्थेँ भन्नु पर्यो भने कन्टिन्युअस टेन्समा वुड बी को प्रयोग गर्नुहुन्छ म खेलिसकेको हुन्थेँ भन्नु पर्यो भने वुड ह्याभ को प्रयोग गर्नुहुन्छ साथै म 1 घण्टादेखि खेलिरहेको हुन्थेँ भन्नु पर्यो भने वुड ह्याभ बिन को प्रयोग गर्नुहुन्छ त भन्नाले वुडको प्रयोग हामीले प्रत्येक टेन्समा गर्छौं यो कुरा चाहिँ बुझ्नु होला अगाडिलाई सजिलो पर्नेछ अब हामीले अर्को स्लाइडमा हेरौं यहाँ अब हामीले यसको अलावा वुडको प्रयोग हामीले कुन कुन परिस्थितिमा गर्छौं सबै परिस्थितिहरू यहाँ हेरौं सबभन्दा पहिला फ्युचर पोसिबिलिटिज आई विल गो आई वुड गो हैन फ्युचर पोसिबिलिटी भनेको जस्तै मे को हामीले भन्छौं आई मे गो टुमोरो अथवा आई वुड गो टुमोरो दुईटा जसरी पनि हामीले भन्न सक्छौं त फ्युचर पोसिबिलिटिज भनेको भविष्यको सम्भावनाको लागि हामीले वुडको प्रयोग गर्छौं आई विल गो टु केटीएम अथवा आई वुड गो टु केटीएम रिपोर्टेड स्पीचमा पनि हामीले कुरा गर्छौं यसको बारेमा हामीले विस्तृतमा जान्ने छौं पास्ट अफ विल अनि पास्ट हेबिट्स है हामीले बानीको बारेमा अथवा रिपिटिसन इन पास्टमा हामीले केही कुरा गर्थ्यौं भनेर दिनचर्याहरू भन्न पर्यो नि यो यसको रिपिटिसनको कुरा चाहिँ हामीले जस्तै हामीले आफ्नो दिनचर्या कसैलाई बताइदै छ अथवा कसैले हामीले सोध्यो तिमीले बिहानदेखि के गर्यौ भनेर सोध्यो भने त्यसमा चाहिँ यो रिपिटिसन इन पास्ट आई वुड woke up at the 6 then I would go to market त्यसरी चाहिँ हामीले रिपिटिसन इन पास्ट चाहिँ आफ्नो दिनचर्याहरू बताउँदाखेरि याद गरिन्छ युज टु वुड यो पनि सेम त्यही कुरा हो जहाँ तपाईले युज टु को प्रयोग गर्नुहुन्छ र त्यही कुरा पटक पटक गर्ने भन्न पर्यो भने हामीले पहिलो पटक युज टु गर्छौं अनि त्यसपछि वुड को प्रयोग गर्छौं टाइप टु कन्डिसनल इफ आई वर रिच आई वुड एन्ड if I were PM I would end poverty भनेर भन्नु पर्यो जस्तै म यस्तो भए पार मैले यस्तो गर्थे भन्न पर्यो भने कन्डिसनल सेन्टेन्समा पनि हामीले युज गरिन्छ अफर गर्नको लागि वुड यु लाइक टु ह्याभ टी तपाई के चाय पिउन चाहनुहुन्छ अथवा वुड यु कम विथ मी के तपाई मसँग जान चाहनुहुन्छ अथवा भन्दाखेरि हामीले अफरको लागि वुड को प्रयोग गर्छौं रिक्वेस्टको लागि वुड यु प्लिज लेन्ड मी $100 के तपाईले मलाई 100 रुपैयाँ दिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गर्नको लागि हामीले वुड को प्रयोग गर्छौं वुड यु माइन्ड मुभिङ अ बिट तपाई अलिकति पर सर्न सक्नुहुन्छ भनेर भन्न पर्यो भने हामीले वुड को प्रयोग गर्छौं यसको पनि हामीले एक्जाम्पलहरुबाट सिक्ने छौं लाइक को बारेमा पनि हामीले वुड को प्रयोग गर्छौं वुड यु लाइक टु ह्याभ कफी वुड यु लाइक टु गो विथ मी भनेर हामीले भन्न पर्यो भने वुड को प्रयोग गर्छौं र यसको बारेमा हामीले एकउन्टा विस्तृत जान्ने छौं अहिले नै तपाई धेरै टेन्सन लिनु पर्दैन अब हेरौं अर्को स्लाइडमा यहाँ चाहिँ हामीले एउटा फर्मुला अलिकति बुझिहालौं यहाँ चाहिँ वुड को सिम्पल अहिले जुन हामी वुड को प्रयोग गर्न जाँदै छौं त्यसमा चाहिँ हामीले V1 को प्रयोग सधैं वुड को साथमा गर्छौं V1 चाहे तपाईको पोजिटिभ हो नेगेटिभ हो इन्टरोगेटिभ सिम्पल जहाँ वुड को मात्रै प्रयोग छ वुड ह्याभ को कुरा भएको छैन यहाँ वुड को मात्रै कुरा गर्दाखेरि चाहिँ हामीले V1 कै प्रयोग गर्छौं अनि त्यसपछि लास्टमा सब्जेक्ट हुन्छ पहिला सब्जेक्ट वुड अनि अब्जेक्ट र V1 यो चाहिँ ध्यान दिनुपर्छ सबभन्दा पहिला जस्तै हामीले आई वुड भयो अनि यहाँ गो आई वुड गो टु केटीएम यसरी चाहिँ हामीले सेन्टेन्स बनाउँछौं आई वुड गो टु केटीएम अथवा आई वुडन्ट गो टु केटीएम अथवा वुड आई गो टु केटीएम भनेर हामीले यसरी सेन्टेन्स बनाउँछौं त यो फर्मुला चाहिँ ध्यान राख्नु होला वुड को साथमा सधैं
V1 को प्रयोग हुन्छ वुडको साथमा मात्रै, वुड ह्याभको कुरा भएको छैन यहाँ, वुड ह्याभ अथवा वुड बी को कुरा भएको छैन, वुडको मात्रै। यो चिज चाहिँ ध्यान राख्नु होला। अब हेरौँ नेक्स्ट कन्सेप्ट। नेक्स्टमा अब हामीले पहिलो जुन उदाहरण हो त्यसको बारेमा पनि हेरिहालौँ। फ्युचर पोसिबिलिटिजमा हामीले वुडको प्रयोग गर्यो भने त्यही लाग्छ, त्यही फर्मुला लाग्छ। त्यसमा चाहिँ सबभन्दा पहिला तपाईको सब्जेक्ट वुड V1 अनि अब्जेक्ट एक्जाम्पलहरू हेरेर हामीले बुझिहालौँ। पहिलो एक्जाम्पलमा भनेको छ आई विल गो टु केटिएम। यहाँ भनेको छ आई विल गो टु केटिएम। यो भयो तपाईको सिम्पल फ्युचर टेन्स हैन, आई विल, यहाँ विलको प्रयोग गरिएको छ। तर यसैले चाहिँ हामीले वुडको प्रयोग गर्यौँ भने आई वुड गो टु केटिएम टुमोरो भन्यो भने यहाँ आई विल गो टु केटिएम, म भोलि काठमाडौँ जानेछु, अवश्य जानेछु हैन। यहाँ 100% स्योर छ, 90% स्योर छ कि म भोलि काठमाडौँ जानेछु। तर यहाँ भनेको छ भोलि म काठमाडौँ जान सक्छु, अलिकति सम्भावना कम छ, म स्योर नजान पनि सक्छु। त्यसको लागि हामीले यहाँ वुडको प्रयोग गरिएको छ। त यो हो फ्युचर पोसिबिलिटिज। आई वुड गो टु केटिएम, म काठमाडौँ जान पनि सक्छु, नजान पनि सक्छु। सम्भावनाको लागि हामीले यसरी वुडको प्रयोग गरियो। यो सिम्पल पास्ट टेन्समा, सिम्पल फ्युचर टेन्समा गर्यो भने यस्तो हुन्छ र वुड लगायो भने यसको अर्थ यसरी फेरिन्छ। त यो कुरा चाहिँ एकदम ध्यान राख्नु होला। सिम्पल पास्ट टेन्सकै सेन्टेन्सलाई मैले यहाँ वुड लगाएर देखाएको छु जसले तपाईहरुलाई बुझ्न सजिलो होस्। आई विल गो टु केटिएम टुमोरो भनेको म भोलि काठमाडौँ जानेछु र आई वुड लगाइदियो भने विलको ठाउँमा वुड प्रयोग गर्ने बित्तिकै भोलि म काठमाडौँ जान सक्छु, जान पनि सक्छु, नजान पनि सक्छु, सम्भावना छ। र यहाँ यही वुडको ठाउँमा हामीले मे को पनि प्रयोग गर्न सक्छौं हैन, मे अथवा माइट को पनि प्रयोग गर्न सक्छौं। त्यसको लागि मैले पछिल्लो लेसनमा लेसन नम्बर 20 मा बताइसकेको छु, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। आई वुड को ठाउँमा तपाईले आई मे गो टु केटिएम पनि भन्दा हुन्छ, केही फरक पर्दैन। तर एउटै शब्दलाई हामीले अलग-अलग तरिकाले बोल्न सिक्यौं भने धेरै राम्रो हुन्छ। अब कुरा गरौँ नेक्स्ट कन्सेप्ट को। नेक्स्ट मा भनिएको छ इट विल रेन टुडे, आज पानी पर्छ। यहाँ पनि हामीले विल को प्रयोग गर्दाखेरि भनिएको छ आज पानी पर्छ। इट विल रेन टुडे, आज पानी पर्छ। त्यही विल को ठाउँमा हामीले वुड को प्रयोग गर्यौं भने आज पानी पर्न सक्छ, आज पानी पर्ने सम्भावना छ। र यही चाहिँ हामीले मे अथवा माइट को पनि प्रयोग गर्न सक्छौं। मे माइट को बारेमा मैले पछिल्लो लेसनमा बताइसकेको छु, त्यो चीज चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। कन्फ्युजन हुने कुनै आवश्यकता छैन। विल को वुड को ठाउँमा तपाईले मे अथवा माइट को प्रयोग गर्न सक्नुहुन्छ फ्युचर पोसिबिलिटिज को कुरामा मात्रै, सबै ठाउँमा हैन। फेरि फ्युचर पोसिबिलिटिज को ठाउँमा मात्रै। तपाईले यो कन्फ्युज नहुनु होला कि हामीले यसमा इट मे रेन पनि त भन्न सक्छौं नि भन्यो भने तपाईले भन्न सक्नुहुन्छ, किनकि हामीले मे र माइट को पनि फ्युचर पोसिबिलिटिज कै बारेमा युज गर्छौं, त्यो पनि तपाई प्रयोग गर्न सक्नुहुन्छ। अब यसका अरु केही उदाहरणहरु पनि तपाईले हेरिहाल्नुस् है। आई वुड गो देयर, म त्यहाँ जान्छु होला। आई वुड गो टु मार्केट, म बजार जान्छु होला। शी वुड कम टुडे, आज उनी आउँछिन् होला, आज उनी आउन सक्छिन् अथवा आउँछिन् होला, सम्भावना छ, निश्चित छैन। वी वुड बाय ल्यापटप, हामी ल्यापटप किन्ने छौं अथवा किन्छौं होला। यसरी चाहिँ तपाईले वुड को प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ फ्युचर पोसिबिलिटिज को कुरा हो र यसको पनि हामीले एकदमै यो पनि धेरै युज हुन्छ। त्यसैले तपाईले यसको राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ र पटक पटक प्र्याक्टिस गरेपछि तपाईको यो कन्फ्युजन अवश्य पनि हट्छ र तपाईले राम्रोसँग फरार र अंग्रेजी बोल्न सक्नुहुन्छ। अब हामीले नेक्स्ट कन्सेप्ट हेरौं, रिपोर्टेड स्पीच पास्ट अफ विल। यहाँ चाहिँ हामीले रिपोर्टेड स्पीच को कुरा गरिएको छ। डाइरेक्ट र अंग्रेजीमा एउटा कन्सेप्ट हुन्छ डाइरेक्ट र इनडाइरेक्ट भन्ने, र त्यसमा चाहिँ हामीले त्यसैलाई हामीले रिपोर्टेड स्पीच भनेर भनिएको छ। यहाँ पहिलो एक्जाम्पलमा हामीले बुझिहालौं। सामान्य रूपमा भन्दाखेरि ही टोल्ड he will go to KTM, यो चाहिँ तपाईको डाइरेक्ट स्पीच भयो। यसैले चाहिँ हामीले इनडाइरेक्ट बनाउँदाखेरि he said that he would go to KTM, उसले भन्यो कि ऊ काठमाडौँ जानेछ। यहाँ सिम्पली हामीले यो कमा हटाएर कमाको ठाउँमा that लगाएको छौं र will को ठाउँमा would लगाएको छौं। र यो पनि एउटा तरिका हो एउटै सेन्टेन्सलाई अलग-अलग तरिकाले भन्ने। तर यस्तो ठाउँमा पनि would को प्रयोग हुन्छ, त्यही भएर हामीले यो जान्नुपर्छ। यहाँ भनेको छ र यो पास्ट अफ विल पनि हो, किनकि यहाँ पहिलाको कुरा गरेको छ। उसले भन्यो कि
ऊ काठमाडौँ जानेछ। हिजैको कुरा भइरहेछ यहाँ, सायद ऊ गइसक्यो होला हैन। त यहाँ भनिएको छ ही टोल्ड, उसले भन्यो कि, हिजो उसले भन्यो अथवा अस्ति भन्यो, ही टोल्ड ही विल गो टु गेटिङ, उसले भन्यो कि ऊ काठमाडौँ जानेछ। भूतकालमा हामीले भविष्यको कुरा गरेको हुनाले यसलाई हामीले पास्ट अफ विल भनेर भनियो। ही सेड द्याट ही वुड गो टु केटिएम। यो चाहिँ तपाईँको एउटा स्पिच हो र यो अर्को स्पिच हो। यसरी चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ हामीले वुडको प्रयोग, विलको ठाउँमा वुडको प्रयोग गर्छौँ र यो कन्भर्जनहरू चाहिँ अब ग्रामरमा आउँछ र बोल्दाखेरि पनि हामीले धेरै जसो यही रूपमा डाइरेक्ट इन्डाइरेक्ट स्पिचमा हामीले बढी युज गर्छौँ, डाइरेक्ट स्पिच कमै भनिन्छ। अथवा नोभेल्सहरू पढ्दाखेरि तपाईँले दुइटै हेर्न सक्नुहुन्छ, त्यसैले चाहिँ हामीले यो कन्सेप्ट पनि जान्न एकदमै जरुरी हुन्छ। नेक्स्ट इक्जाम्पल हेरिहालौँ। नेक्स्टमा भनिएको छ राम टोल्ड ही विल जोइन द क्लास। यो चाहिँ तपाईँको एउटा स्पिच भयो र अर्को यसैलाई हामीले कन्भर्ट गरेर बनायौँ। राम सेड द्याट ही वुड जोइन द क्लास। यसको अर्थ चाहिँ बदलिँदैन, सिम्पल यसमा चाहिँ के हो भने यो दुइटैको एउटै अर्थ हुन्छ हैन। यहाँ वुड गो टु भन्दैमा सम्भावना हामीले जताएको छैनौँ, यसलाई हामीले सिम्पली कन्भर्ट गरेका छौँ। एउटै शब्दलाई हामीले दुई तरिकाले भनेका छौँ, यसमा अर्थ चाहिँ चेन्ज भएको छैन। त्यसमा यसको अर्थ चेन्ज भएको छैन, तपाईँ कन्फ्युज नहुनु होला। अथवा यहाँ चाहिँ ही सेड द्याट ही वुड गो टु केटिएम भन्दैमा यहाँ फ्युचर पोसिबिलिटिज होइन, यो चाहिँ पास्टको कुरा भएको छ। उसले भन्यो कि ऊ काठमाडौँ जानेछ, त्यसैले चाहिँ हामीले यहाँ वुडको प्रयोग गऱ्यौँ। यसलाई हामीले कन्भर्ट गर्दाखेरि भन्यौँ यसमा एउटै सेन्टेन्सलाई हामीले दुइटै रूपमा भन्न सक्छौँ। यो पनि ग्रामेटिकली करेक्ट हो र यो पनि करेक्ट हो, तर यस्तो ठाउँमा पनि वुडको प्रयोग हुन्छ। त्यसैले चाहिँ तपाईँले जान्नु आवश्यक छ कन्फ्युजन दूर गर्नको लागि। र नेक्स्ट इक्जाम्पलमा भनिएको छ सी सेड द्याट सी वुड बाय अ ल्यापटप। उनले भनिन् कि उनले ल्यापटप किन्ने छिन्। हिजो उनले भनेकी थिइन् कि उनले ल्यापटप किन्ने छिन्। हिजो चाहिँ उनले फ्युचरको बारेमा कुरा गरिन्, त्यसैले हामीले यसलाई पास्ट अफ विल भनेर भनियो। उनले भनिन् कि उनले ल्यापटप किन्ने छिन् हैन। त्यसैले चाहिँ हामीले यसमा वुडको प्रयोग गर्यौँ, जसलाई हामीले रिपोर्टेड स्पिच अथवा पास्ट अफ विल भनेर भन्यौँ। अब नेक्स्टमा हामीले हेरौँ। नेक्स्टमा भनेको छ पास्ट ह्याबिट्स एन्ड रिपिटिसन इन पास्ट। यो चाहिँ सबैभन्दा बढी युज हो पास्ट ह्याबिट्स। हामीले भूतकालका बानीहरूको कुरा गर्न पर्यो भने, ह्याबिट्सको कुरा गर्न पर्यो भने हामीले वुडको प्रयोग गर्छौँ। यो एकदमै धेरै युज हुने र सबैभन्दा धेरै कन्फ्युजन गराउने यही नै हो। यसलाई चाहिँ ध्यानसँग हेर्नु होला। रिपिटिसन इन पास्टमा एउटै कुरा हामीले पटक पटक गर्थेँ भन्नु पर्यो भने हामीले वुडको प्रयोग गर्छौँ। इक्जाम्पलहरूबाट हामीले बुझिहालौँ। यहाँ भनिएको छ वेन आई वाज अ चाइल्ड आई वुड डान्स डेली। जब म सानो थिएँ म सधैँ डान्स गर्ने गर्थेँ। यहाँ हामीले बानीको कुरा गरिएको छ। जब म सानो थिएँ म सधैँ डान्स गर्ने गर्थेँ हैन। वेन आई वाज अ चाइल्ड आई वुड डान्स डेली। त यहाँ चाहिँ पास्ट ह्याबिट्सको कुरा गरिएको छ, त्यसैले हामीले यहाँ वुडको प्रयोग गरिएको छ। यो गर्थेँ भन्नको लागि तपाईँसँग अरू कुनै उपाय छैन। जस्तै तपाईँले प्रेजेन्ट टेन्समा आई डान्स डेली, आई डु डान्स डेली अथवा आई डान्स डेली भन्नुभयो भने म डान्स गर्ने गर्छु हुन्छ। पास्टमा भन्नु भने आई डान्स डेली, त्यसमा चाहिँ तपाईँले अब सिम्पल पास्ट टेन्समा भन्नुभयो भने म डान्स गरेँ भन्ने हुन्छ हैन। तर यो गर्थेँ भन्नको लागि हामीले वुडकै प्रयोग गर्नुपर्छ। र ह्याभको प्रयोग गर्नुभयो भने तपाईँले आई ह्याभ डान्स्ड, म भर्खरै डान्स गरेर भ्याएँ भन्ने हुन्छ। तर बानी देखाउनको लागि, ह्याबिट्स देखाउनको लागि हामीले या त युज टुको प्रयोग गर्नुपर्छ या वुडको प्रयोग गर्नुपर्छ। र युज टुको प्रयोग एकपटक मात्रै हुन्छ र यो वुडको प्रयोग हामीले पटक पटक गर्न सक्छौँ। त जब म सानो थिएँ म डान्स गर्ने गर्थेँ, आई वुड डान्स डेली। यसको ठाउँमा तपाईँले यसलाई काटेर खालि आई वुड डान्स डेली मात्रै पनि भन्न सक्नुहुन्छ। म सधैँ डान्स गर्ने गर्थेँ, यो यसलाई काटिदियौँ भने पनि यो सेन्टेन्स हुन्छ। यो पनि करेक्ट सेन्टेन्स हो र यसैले धेरै कन्फ्युजन गराउँछ। आई वुड डान्स डेली। अब यहाँ तपाईँ सोध्न सक्नुहुन्छ यो फ्युचर पोसिबिलिटिज पनि होला हैन। फ्युचर पोसिबिलिटिज पनि त हुनसक्छ नि। आई वुड डान्स डेली, आई वुड डान्स, यहाँ आई वुड डान्स मात्रै भयो भने यसलाई चाहिँ हामीले फ्युचर पोसिबिलिटिजमा पनि लिन सक्छौँ, आई वुड डान्स। त्यसैले हामीले रेफरेन्सको हिसाबले बुझ्नुपर्छ। यहाँ डेली लगाएको छ, डेली लगाएको हुनाले आई वुड डान्स डेली भनेपछि म दिनदिनै डान्स गर्ने गर्थेँ। दिनदिनै डान्स गर्ने छु त अलि मिल्दैन। त्यसैले चाहिँ हामीले यहाँ यो रेफरेन्सको हिसाबले हामीले बुझ्नुपर्छ कि यहाँ
यो आई वुड डान्सको प्रयोग रिपिटिसन पास्ट हेबिट्समा भएको छ अथवा फ्युचर पोसिबिलिटिजमा, किनकि सिम्पल यही कुरा हामीले फ्युचर पोसिबिलिटिजमा पनि भन्न सकिन्छ। आई वुड डान्स टुमरो, म भोलि डान्स गर्नेछु भनेर भन्न सकिन्छ। अब नेक्स्ट इक्जाम्पल हामीले बुझिहालौँ। नेक्स्टमा भनिएको छ वेन आई वाज इन विलेज आई वुड स्विम इन द रिभर। जब म गाउँमा थिएँ म नदीमा पौडिने गर्थेँ। यहाँ पनि हामीले गर्थेँ भनेर पास्ट हेबिट्सको कुरा गरियो। जब म गाउँमा थिएँ आई वुड स्विम इन द रिभर, म पौडिने गर्थेँ, पास्ट हेबिट्सको कुरा गरिएको छ। त्यसैले हामीले आई वुडको प्रयोग गरियो र यहाँ V1 को प्रयोग छ है। स्विम, डान्स यो सबै V1 को प्रयोग छ। यो चिज चाहिँ मैले तपाईँलाई पहिल्यै भनिसकेको हुँ। जबसम्म हामीले वुड ह्याभ अथवा वुड बी गर्दैनौँ त्यहाँ चाहिँ हामीले फर्स्ट फर्म नै प्रयोग गर्छौँ वर्बको। र वर्बहरूको बारेमा जान्न छ भने मेरो च्यानलमा पहिला मैले 100 वर्ड्सको भिडियो अपलोड गरिसकेको हुँ, त्यसलाई हेर्न नभुल्नु होला। अब हेरौँ नेक्स्ट कन्सेप्टको बारेमा। नेक्स्टमा भनेको छ वेन आई वाज इन केटिएम आई वुड लर्न इङ्ग्लिस। जब म केटिएममा थिएँ म अङ्ग्रेजी सिक्ने गर्थेँ। यहाँ पनि हामीले पास्ट हेबिट्सको कुरा गरेका छौँ। यसले हामीले यसलाई हटाएर पनि यो सेन्टेन्स बन्छ र यो पनि करेक्ट हो। आई वुड लर्न इङ्ग्लिस, म अङ्ग्रेजी सिक्ने गर्थेँ हैन। यसमा चाहिँ तपाईँहरूलाई धेरै कन्फ्युजन हुनसक्छ, यो चिज चाहिँ बुझ्नु होला राम्रोसँग। फर्स्ट पार्टको बिना पनि यो सेन्टेन्स बन्छ। अब हेरौँ अरू केही इक्जाम्पलहरू। यहाँ भनिएको छ आई वुड कुक फुड, म खाना पकाउँथेँ। अब यसमा हामीले फर्स्ट पार्ट दिएका छैनौँ र यो चिज चाहिँ तपाईँले बुझ्नुपर्छ। आई वुड कुक फुड हैन। अथवा यसमा चाहिँ तपाईँले अब यो आई वुड कुक फुड म खाना पकाउने छु पनि हुनसक्छ, तर यो चाहिँ हामीले जुन सेन्टेन्स छ त्यसको हिसाबले यसको अर्थ बुझ्नुपर्छ। यसमा चाहिँ फ्युचर पोसिबिलिटिजको मा पनि हामीले यही कन्सेप्ट युज गर्छौँ, यही फर्मेसन युज हुन्छ, तर सेन्टेन्सको जुन रेफरेन्स छ, सन्दर्भ छ, त्यसले हामीले यसको अर्थ निकाल्नुपर्छ। आई वुड कुक फुड वेन आई वाज चाइल्ड आई वाज कुक फुड भन्यो भने जब म सानो थिएँ म खाना पकाउँथेँ। अब यहाँ चाहिँ केही पनि छैन र सिम्पली भनेको छ आई वुड कुक फुड टुमरो भनेको छ नि भोलि, त भविष्यकै कुरा हुन्छ हैन। त आई वुड कुक फुड टुमरो भने नि भोलि म खाना पकाउँछु होला भन्ने अर्थ निस्किन्छ। त्यसैले हामीले सन्दर्भको हिसाबले पास्ट हेबिट्स हो या फ्युचर पोसिबिलिटिज हो यो चिज चाहिँ हामीले पत्ता लगाउनुपर्छ र यसमा धेरै कन्फ्युजन हुन्छ, यो चिज चाहिँ राम्रोसँग बुझ्नु होला। नेक्स्टमा भनेको छ आई वुड गो टु मार्केट डेली, म सधैँ बजार जान्थेँ। जब म सानो थिएँ म सधैँ बजार जान्थेँ। सी वुड डान्स डेली, जब उनी सानी थिइन् उनी सधैँ नाच्थिन्। सबै यहाँ बानीको कुरा गरिएको छ। हामी सधैँ अभ्यास गर्थ्यौँ। वी वुड प्र्याक्टिस डेली वेन वी वर चाइल्ड वी वुड प्र्याक्टिस डेली, जब हामी बच्चा थियौँ हामी सधैँ प्र्याक्टिस गर्ने गर्थ्यौँ भनेर हामीले यहाँ भनिएको छ। यसरी हामीले पास्ट हेबिट्समा हामीले यसरी वुडको प्रयोग गर्छौँ र एकदमै बढी युज हुन्छ। यसलाई पटक पटक दोहोऱ्याएर हेरेर कन्सेप्टलाई क्लियर गर्नु होला। नेक्स्ट इक्जाम्पलमा हेरौँ युज टु वुड। हामीले युज टुको ठाउँमा पनि वुडको प्रयोग गर्छौँ। युज टु भनेको म गर्थेँ, त्यही सेम हेबिट्सकै लागि हामीले युज टुको प्रयोग गर्छौँ, तर युज टुको प्रयोग हामीले रिपिटेड गर्दैनौँ, एकपटक मात्रै गर्छौँ। जस्तै हामीलाई बिहानको रुटिन भन्नु पर्यो अथवा म सानो हुँदा यस्तो यस्तो गर्थेँ भन्ने कुराहरू हामीले भन्नु पर्यो भने हामीले युज टुको प्रयोग गर्छौँ सेकेन्ड टाइममा। पहिलो पटक हामीले युज टुको प्रयोग गरौँ, त्यसपछि हामीले वुडको प्रयोग गरौँ। वेन आई वाज अ चाइल्ड आई युज टु डान्स डेली, जब म सानो थिएँ म सधैँ डान्स गर्ने गर्थेँ। अनि म चाहिँ आई वुड गो टु स्कुल इन द मर्निङ, बिहानमा म स्कुल जाने गर्थेँ, अनि म पार्कमा जाने गर्थेँ, अनि म पढ्न जाने गर्थेँ, अथवा धेरै चिज गर्ने गर्थेँ हैन। यहाँ बानीकै कुरा भएको छ, हेबिट्सकै कुरा भएको छ, तर हेबिट्सको कुरा गर्दाखेरि पहिलोपटक हामीले आई युज टु प्रयोग गरिन्छ, त्यसपछि सेन्टेन्स लामो हुँदै गएको छ भने सेकेन्ड ठाउँमा हामीले वुडको प्रयोग गरिन्छ। आई वुड गो टु स्कुल इन द मर्निङ, आई वुड गो टु पार्क इन द इभिनिङ, आई वुड मिट विथ माई फ्रेन्ड्स, आई वुड गो टु ट्युसन हैन। फर्स्टमा चाहिँ हामीले फर्स्ट सेन्टेन्सको पहिलो ठाउँमा हामीले युज टुको हेबिट्सको लागि युज टुको प्रयोग गरिन्छ, त्यसपछि वुडको प्रयोग गरिन्छ। अथवा सिम्पल एउटा मात्रै सेन्टेन्स आयो भने त हामीले वुडको प्रयोग गरेकै छौँ। पहिलाको कन्सेप्टमा तपाईँले यो कुरा बुझिसक्नु भएको हो र यसलाई पनि राम्रोसँग बुझ्नु होला। नेक्स्टमा हामीले भनेका छौँ अफर, रिक्वेस्ट एन्ड लाइक। यो तिनटै चिज चाहिँ अलिअलि मिक्स भएको हुन्छ, त्यही भएर चाहिँ मैले तिनटैलाई एकै ठाउँमा लेखिदिएको छु।
र यसले चाहिँ बुझ्न सजिलो हुन्छ। र यहाँ पहिलो एक्जाम्पल हामीले हेरिहालौँ। यसमा हामीले अफर गर्नको लागि पनि वुडको प्रयोग गर्छौँ, रिक्वेस्टको लागि पनि, लाइकको लागि पनि, मन पराउनको लागि पनि, डिजायरको लागि पनि हामीले वुडको प्रयोग गर्छौँ। यो चिज चाहिँ हामीले अहिले यो इक्जाम्पलहरुमा बुझ्नेछौँ। सबभन्दा पहिला हामीले भनेको छ वुड यु जोइन मी टु द ट्रिप। यहाँ हामीले अफर गरिएको छ, के तिमी मसँगै ट्रिपमा जान्छौ? यस्तो सेन्टेन्स हामीले बनाउनु पर्यो भने हामीले यसरी सोधिन्छ, वुड यु जोइन मी टु द ट्रिप? के तपाई मसँगै ट्रिपमा जान चाहनुहुन्छ अथवा के तिमी मसँग ट्रिपमा जान्छौ भनेर हामीले सोधिएको छ। र यसमा ध्यान दिनुपर्ने कुरा भनेको हामीले यहाँ जोइन चाहिँ यो वर्बको फर्स्ट फर्म हो। र मैले तपाईलाई पहिले भनेको थिएँ, पहिले मैले फर्मेसन बताइसकेको हुँ, वुडको साथमा सधैँ वर्बको फर्स्ट फर्म नै युज हुन्छ। वुड हैन, सबै मोडाल्सको साथमा। यदि हैज, हैव अथवा हैड अथवा बी अथवा बीइङ आएन भनी, हैन, जहाँ हामीले सिम्पल मोडाल्सको प्रयोग गर्छौं त्यसमा चाहिँ हामीले सधैँ वर्बको फर्स्ट फर्म युज गर्छौं। त यहाँ हामीले वुड मात्रै प्रयोग गरेको हुनाले यहाँ जोइन चाहिँ वर्बको फर्स्ट फर्म आएको छ। र यसमा भनेको छ वुड यु जोइन मी टु द ट्रिप? के तिमी मसँगै ट्रिपमा जान्छौ भनेर यहाँ सोधिएको छ। यो चाहिँ एकदमै कमन युज हो। यसलाई चाहिँ राम्रोसँग रटे हुन्छ, एकदमै राम्रोसँग रटेर प्र्याक्टिस गरे हुन्छ। यो इंग्लिश चाहिँ रटेरै हामीले सिक्ने हो है, प्र्याक्टिस गरेर सिक्ने हो। र यसमा नेक्स्ट सेन्टेन्समा भनिएको छ Yes, I would like to join you on the trip. हो, म तिमीसँगै ट्रिपमा जान चाहन्छु। यहाँ चाहिँ हामीले आफ्नो लाइकको बारेमा कुरा गरेको छ। हो, म तिमीलाई जान चाहन्छु। यसैको आन्सर हामीले यहाँ गरियो, तर यहाँ चाहिँ हामीले अफर गरिएको थियो, यहाँ लाइक भयो हैन। त्यसैले चाहिँ मैले तीनटैलाई एउटै ठाउँमा तपाईहरुलाई बताउन गएको छु। Yes, I would like to join you on the trip अथवा तपाईले Yes, I would like, Yes, I would मात्रै भन्दा पनि हुन्छ। यदि Yes, I would मात्रै भन्दा पनि हुन्छ अथवा Yes, I will मात्रै भन्दा पनि हुन्छ अथवा तपाईले पुरै सेन्टेन्स पनि भन्न सक्नुहुन्छ, त्यो तपाईको इच्छा हो। तर हामीले वुडको प्रयोग यसरी गर्छौं, Yes, I would like to join you on the trip भनेर भन्न सक्छौं। फर्मलमा चाहिँ तपाई पुरै लेख्नु पर्छ र इन्फर्मलमा चाहिँ Yes, I will अथवा Yes, I would like to join you मात्रै भन्दा पनि हुन्छ। एउटै सेन्टेन्सलाई भन्ने फरक तरिका हुन्छन् र जति धेरै तरिकाहरू हामीले सिक्छौं त्यति सजिलो हुन्छ, त्यति हाम्रो बोलीमा कन्फिडेन्स आउँछ र फ्लुएन्सी आउँछ। नेक्स्ट एक्जाम्पलमा भनिएको छ वुड यु डान्स विथ मी? के तिमी मसँग डान्स गर्छौ? यहाँ अफर गरिएको छ वुड यु डान्स विथ मी, वान्टको कुरा गरिएको छ हैन, अफर लाइकको कुरा गरिएको छ। के तिमी मसँग डान्स गर्न चाहन्छौ भनेर यहाँ हामीले सोधेका छौं। त यस्तो यो सेन्टेन्सको फर्मेसन पनि धेरै युज हुन्छ वुडसँग। वुड यु डान्स विथ मी, वुड यु गो विथ मी, वुड यु कम विथ मी, यसरी चाहिँ हामीले यो धेरै प्रयोग गरिन्छ। त्यसैले यसलाई राम्रोसँग बुझेर राम्रोसँग प्र्याक्टिस गर्नु होला, जसले हामीले अंग्रेजी बोल्नमा एकदमै मद्दत गर्नेछ। नेक्स्टमा भनिएको छ वुड यु लेन्ड मी 100 bucks? के तिमी मलाई 100 रुपैयाँ सापट्टि दिन्छौ? यसको लागि सबैभन्दा राम्रो फर्मेसन यही हुन्छ। तपाईले कसैसँग उधारो माग्नु पर्यो भने साथीसँग भन्दाखेरि तपाईले क्यान यु लेन्ड मी पनि भन्न सक्नुहुन्छ है। मैले तपाईलाई पहिलाको सेन्टेन्समा पहिला बताएको थिएँ, पहिलाको लेसनहरुमा कि वुडको जुन प्रयोग हुन्छ मोडाल्सहरुको, त्यो चाहिँ हामीले फर्मल युजको लागि गर्छौं हैन। त यसमा चाहिँ तपाईले साथीलाई रिक्वेस्ट गर्नु पर्यो भने क्यान यु लेन्ड मी पनि भन्न सक्नुहुन्छ है, अथवा कुड यु लेन्ड मी पनि भन्न सक्नुहुन्छ। तर सबैभन्दा कमन वुडको प्रयोग यसमा बढी हुन्छ। यसमा कन्फ्युज नहुनु होला। यो अफर रिक्वेस्टको लागि हामीले कुड र क्यानको पनि प्रयोग गर्न सक्छौं, तर क्यानको प्रयोग गर्नुभयो भने त्यो इन्फर्मल हुन्छ। जस्तै हामी सामान्य कुराकानी गर्दाखेरि, अफिस बाहिर कुरा गर्दाखेरि चाहिँ हामीले क्यानको पनि प्रयोग गर्न सक्छौं। क्यान यु जोइन मी भन्न पनि सक्छौं, अथवा क्यान यु डान्स विथ मी पनि भन्न सक्छौं हैन, अथवा कुड यु डान्स विथ मी पनि भन्न सक्छौं। साथै कुड यु लेन्ड मी 100 bucks पनि भन्न सक्छौं। र क्यान चाहिँ हामीले साथीभाइहरुको लागि प्रयोग गर्छौं, सामान्य आफ्नो जस्तै बराबरको लागि हैन। र कुड र वुडको चाहिँ हामीले सम्मानको साथ सोध्नको लागि प्रयोग गर्छौं। कुड अथवा वुड तपाईले दुईटामा एउटा कुनै पनि युज गर्न सक्नुहुन्छ। कुडमा चाहिँ अलिकति सामर्थ्य देखाएको हुन्छ भने वुडमा चाहिँ अफर रिक्वेस्टको लागि नै बढी प्रयोग हुन्छ। त्यसैले तपाईले यसमा वुड कुड दुईटै कुनै पनि युज गर्न सक्नुहुन्छ, तर वुडको प्रयोग बढी राम्रो मानिन्छ।
तर तपाईले चाहिँ यहाँ यो वुडको ठाउँमा कुड भनेर चाहिँ कन्फ्युज नहुनु होला, दुईटै हामीले प्रयोग गर्न सक्छौं। यहाँ नेक्स्ट कन्सेप्ट छ, यसमा भनेको छ वुड इट बी। यो एउटा अलग फर्मेसन हो, वुड इट बी हैन, यो पनि एउटा फर्मेसन हो। यसरी पनि हामीले सेन्टेन्स बनाउन सक्छौं। वुड इट बी ओके इफ आई कल यु टुमरो, के तपाईलाई भोलि फोन गर्दा ठीक होला? हामीले यसरी सोध्न पर्यो भने यसरी चाहिँ हामीले सेन्टेन्स बनाउँछौं। वुड इट बी ओके, यहाँ यो चाहिँ बी चाहिँ यो वर्बको फर्म हो। वुड इट बी ओके, के यो राम्रो होला? यति मात्रै पनि हामीले भन्न सक्छौं, वुड इट बी ओके हैन, यति मात्रै पनि सेन्टेन्स हुन्छ। तर यो कम्प्लेक्स पुरै सेन्टेन्स बनाउँदाखेरि वुड इट बी ओके इफ आई कल यु टुमरो, के म तपाईलाई भोलि फोन गर्दा ठीक होला भनेर हामीले यसरी सेन्टेन्सहरु बनाउन सक्छौं। नेक्स्टमा हामीले हेरिहालौं। नेक्स्टमा भनेको छ वुड इट बी ओके इफ आई कम विथ यु, के म तपाईसँग सँगै आऊँ? के यो राम्रो होला? के म तपाईसँग सँगै आए भने यो राम्रो होला अथवा तपाईले नराम्रो त मान्नुहुन्न भनेर हामीले भन्नु पर्यो भने यसरी सोध्छौं हैन। वुड इट बी ओके इफ आई कम विथ यु, अथवा तपाईले यहाँ क्यान आई कम विथ यु पनि भन्न सक्नुहुन्छ। तर क्यान आई कम विथ यु भन्नको लागि चाहिँ तपाईले साथीभाइहरुको साथमा बोल्दाखेरि चाहिँ क्यान आई कम विथ यु पनि भन्न, एउटै सेन्टेन्सलाई भन्ने अलग अलग तरिका हुन्छन् हैन। त्यसैले हामीले सबै तरिकाहरु बुझ्नुपर्छ र त्यसमा के फरक छ, त्यसमा केही न केही बेसिक फरक त हुन्छ, त्यो पनि हामीले बुझ्यौं भने हामीलाई एकदम सजिलो हुन्छ र प्र्याक्टिस गर्दै गएपछि तपाईले यो कुरा पनि बुझिहाल्नुहुन्छ, कुनै ठूलो कुरा हैन। नेक्स्ट फर्मेसनमा भनिएको छ वुड यु लाइक, यसरी हामीले सेन्टेन्सहरु बनाउँछौं है। वुड यु लाइक, यसको यो फर्मेसनले धेरै सेन्टेन्सहरु बन्छन्। आउनुहोस् हेरिहालौं। वुड यु लाइक टु ह्याभ आइसक्रिम, के तपाई आइसक्रिम खान चाहनुहुन्छ? वुड यु लाइक टु ह्याभ आइसक्रिम, के तपाई आइसक्रिम खान चाहनुहुन्छ? अथवा वुड यु लाइक टु ह्याभ कफी, वुड यु लाइक टु ह्याभ ड्रिंक, यसरी चाहिँ तपाईले सोध्न सक्नुहुन्छ। यो होटल इन्डस्ट्रीहरुमा धेरै प्रयोग हुने सेन्टेन्स हो र यसलाई चाहिँ मजाले याद गर्दा, मजाले प्र्याक्टिस गर्दाखेरि एकदमै राम्रो हुन्छ। नेक्स्टमा भनिएको छ वुड यु लाइक टु गो विथ मी, के तपाई मसँग जान चाहनुहुन्छ? यसरी चाहिँ तपाईले कसैलाई सोध्न पर्यो भने सम्मानित व्यक्तिलाई फर्मल रूपमा सोध्न पर्यो भने वुड यु लाइक टु गो विथ मी भनेर सोध्न सकिन्छ। र यहाँ पनि तपाईले वुडको ठाउँमा कुडको पनि प्रयोग गर्न सक्नुहुन्छ। कुड यु लाइक, न यहाँ चाहिँ लाइकको साथमा हामीले कुडको प्रयोग गर्दैनौं, यो चीज चाहिँ ध्यान राख्नु होला। कुड यु लाइक टु गो विथ मी भन्नुभयो भने त्यो रङ हुन्छ। लाइकको साथमा हामीले हमेशा वुडको नै प्रयोग गर्छौं। तपाईले यो लाइकको साथमा सधैं वुडकै प्रयोग हुन्छ, कुडको प्रयोग अथवा क्यानको प्रयोग हुँदैन। यो चाहिँ एउटा यसको विशेष प्रयोग हो जसको लागि हामीले वुडको नै प्रयोग गर्नुपर्छ। नेक्स्टमा हामीले हेरौं। नेक्स्टमा भनेको छ वुड यु लाइक टु डान्स विथ मी, के तपाई मसँग डान्स गर्न चाहनुहुन्छ अथवा मन पराउनुहुन्छ? के तपाई मसँग डान्स गर्न मन पराउनुहुन्छ अथवा के तपाई मसँग डान्स गर्न चाहनुहुन्छ भनेर तपाईले कसैलाई अफर गर्न पर्यो भने यसरी तपाईले भन्न सक्नुहुन्छ। नेक्स्ट एक्जाम्पलमा भनिएको छ आई वुड लाइक टु ह्याभ अ केक, यहाँ चाहिँ मैले आफ्नो इच्छा जताएको छु, आफ्नो वान्ट जताएको छु, त्यसैको लागि भनेको छ आई वुड लाइक टु ह्याभ अ केक। यहाँ सिम्पली तपाईले आई वान्ट अ केक पनि भन्न सक्नुहुन्छ है, सिम्पली आई वान्ट अ केक पनि भन्न सक्नुहुन्छ। तर अलिकति तपाईले एडभान्स अथवा अलिकति सभ्य भएर भन्न चाहनुभयो भने, फर्मल वेमा भन्न चाहनुभयो भने आई वुड लाइक टु ह्याभ अ केक, म केक खान चाहन्छु अथवा म केक खान मन पराउँछु भनेर यहाँ भन्न सक्नुहुन्छ। सिम्पली यसमा चाहिँ तपाईले आई वान्ट अ केक पनि भन्न सक्नुहुन्छ, तर त्यो चाहिँ एउटा इन्फर्मल वे हुन्छ र यो चाहिँ फर्मल वे हुन्छ। यसरी चाहिँ तपाईले एउटै सेन्टेन्सलाई धेरै प्रकारको तरिकाले भन्न सक्नुहुन्छ। नेक्स्ट भनेको छ आई वुड लाइक टु गो नाउ, म अब जान चाहन्छु, आई वुड लाइक टु गो नाउ। यसरी चाहिँ तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ। यसको ठाउँमा तपाईले सिम्पली आई वान्ट टु गो पनि भन्न सक्नुहुन्छ, तर यो फर्मल तरिका हो भन्ने। नेक्स्टमा भनेको छ आई वुड लाइक टु वर्क अन दिस कम्पनी, म यो कम्पनीमा काम गर्न चाहन्छु। जस्तै तपाई इन्टरभ्यु दिन जानुभयो, त्यो ठाउँमा यो लाइन चाहिँ युज हुन्छ र तपाईले यही लाइन युज गर्नु पर्छ। कम्पनीमा गएर तपाईले कम्पनीको बसलाई अथवा कम्पनीको इन्टरभ्युअरलाई तपाईले आई वान्ट टु वर्क विथ योर कम्पनी भन्नु भन्दा आई वुड लाइक टु वर्क अन दिस कम्पनी भन्नुभयो भने यसलाई धेरै फर्मल र राम्रो मानिन्छ। सिम्पली तपाईले आई वान्ट टु वर्क विथ योर कम्पनी पनि भन्न सक्नुहुन्छ हैन, तर त्यो इन्फर्मल हुन्छ। र आई वुड लाइक टु वर्क अन दिस कम्पनी भन्नुभयो भने यसलाई फर्मल र अलिकति इज्जत दिएर बोलेको
मानिन्छ। त्यसैले चाहिँ तपाईले इन्टरभ्यु दिन जाँदाखेरि यही लाइन सधैँ प्रयोग गर्नुहोला। नेक्स्टमा हेरौँ, नेक्स्टको जुन फर्मेसन छ त्यसमा भनिएको छ वुड यु माइन्ड। यो फर्मेसनमा पनि हामीले वुडको धेरै प्रयोग गरिन्छ। यसमा पनि हामीले अफर अथवा रिक्वेस्टकै कुरा गरिन्छ, तर फर्मेसन चाहिँ यो हुन्छ वुड यु माइन्ड इफ आई टेक इट। यसमा चाहिँ हामीले के सोधिएको छ कि तपाईँ नराम्रो त मान्नुहुन्न, मैले यो लिएँ भने तपाईँ नराम्रो त मान्नुहुन्न भनेर सोध्नु पऱ्यो नि। वुड यु माइन्ड इफ आई टेक इट, के तपाईँ नराम्रो मान्नुहुन्छ मैले यो लिएँ भने भनेर सोध्नु पऱ्यो भने तपाईँले यसरी सोध्न सक्नुहुन्छ। नेक्स्टमा भनिएको छ वुड यु माइन्ड मुभिङ अ बिट, तपाईँ अलिकति पर सर्न सक्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने हामीले यसरी प्रयोग गर्छौँ। यो ठाउँमा तपाईँले क्यान यु मुभ अ बिट भनेर पनि भन्न सक्नुहुन्छ, क्यान यु मुभ अ बिट भनेर पनि भन्न सक्नुहुन्छ, तर त्यो इन्फर्मल हुन्छ। र वुड यु माइन्ड मुभिङ अ बिट भन्नुभयो भने यो फर्मल हुन्छ। तपाईँले आफूभन्दा ठुलाबडाको लागि अथवा आफ्नो बसहरूको लागि, आफ्नो सिनियरहरूको लागि चाहिँ तपाईँले इज्जतको साथमा फर्मल तरिकाले भन्न चाहनुभयो भने यो भन्न सकिन्छ। अथवा तपाईँले सिम्पली इन्फर्मल वेमा भन्दाखेरि क्यान यु मुभ अ बिट भनेर पनि भन्न सक्नुहुन्छ। नेक्स्टमा भनेको छ आई वुड नट माइन्ड इफ यु सिट हियर, तिमी यहाँ बस्यौ भने मलाई म नराम्रो मान्दिनँ, यहाँ तिमी बस्न सक्छौ भनेर भन्नको लागि हामीले यसरी भनेको छ आई वुडन्ट माइन्ड इफ यु सिट हियर। यसलाई चाहिँ हामी तपाईँले सर्टमा आई वुडन्ट माइन्ड, वुड नटको लागि वुडन्ट पनि भन्न सक्नुहुन्छ। नेक्स्टमा भनेको छ ही वुडन्ट माइन्ड इफ यु मेट हिम, तिमीले उनलाई भेटे उनले नराम्रो मान्दैनन्। ही वुडन्ट माइन्ड, उनले माइन्ड गर्दैनन्। इफ यु मेट हिम, तिमीले उनलाई भेट गर्यौ भने उनले माइन्ड गर्दैनन्। यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ। यो चाहिँ विशेष फर्मेसन हो, यसलाई चाहिँ ध्यान राख्नु होला। वुड यु माइन्डको प्रयोग एकदमै बोलचालमा कमनली हामीले प्रयोग गर्न सक्छौँ। त्यसैले यसलाई राम्रोसँग प्र्याक्टिस गरेर तपाईहरू आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। नेक्स्टमा वुड यु लाइक मी टु भन्ने यस्तो फर्मेसनमा पनि हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ। यसलाई पनि हामीले केही इक्जाम्पलहरू हेरिहालौँ। यहाँ पहिलोमा भनेको छ वुड यु लाइक मी टु मेक दिस फर यु, के तपाईँ चाहनुहुन्छ कि म यो तपाईँको लागि बनाइदिउँ भनेर हामीले कसैलाई सोध्नु पऱ्यो भने फर्मल वेमा आफ्नो सम्मानित व्यक्तिहरूको लागि तपाईँले यो फर्मेसन युज गर्न सक्नुहुन्छ। वुड यु लाइक मी टु मेक दिस फर यु, के तपाईँ चाहनुहुन्छ कि म तपाईँको लागि यो बनाइदिउँ भनेर सोध्न सक्नुहुन्छ। अथवा सिम्पली तपाईँले इन्फर्मल वेमा डु यु वान्ट मी टु मेक दिस फर यु भनेर पनि भन्न सक्नुहुन्छ। दुईटै तरिकामा तपाईँले जुन पनि युज गर्न सक्नुहुन्छ, फर्मल र इन्फर्मलको हिसाबले। वुड यु लाइक मी टु गो, के तपाईँ चाहनुहुन्छ कि म जाउँ। तपाईँले इन्टरभ्यू दिइसक्नुभयो अथवा तपाईँको बसले तपाईँलाई भेट्नको लागि आफ्नो केबिनमा बोलाए कम्पनीमा, होइन, त्यहाँ कुराकानी भयो, डिस्कस भयो। अब त्यसपछि तपाईँले सोध्नु पऱ्यो कि म जाउँ भनेर सोध्नु भने क्यान आई गो भन्नुभयो भने तपाईँको बसले नराम्रो मान्न सक्छ। तर त्यहाँ वुड यु लाइक मी टु गो भनेर भन्नुभयो भने यो चाहिँ सही तरिका हुन्छ सोध्ने। वुड यु लाइक मी टु गो, के तपाईँ चाहनुहुन्छ कि म जाउँ भनेर सोध्न सक्नुहुन्छ। अथवा तपाईँले महसुस गर्नुभयो कि उसले तपाईँलाई त जा भनेर चाहन्छ भने तपाईँ यहाँ यसरी कन्फर्म गर्न सक्नुहुन्छ। वुड यु लाइक मी टु गो, के तपाईँ चाहनुहुन्छ कि म जाउँ भनेर सोध्न सक्नुहुन्छ। सिम्पली साथीहरूसँग सोद्धाखेरि डु यु वान्ट मी टु गो, डु यु वान्ट मी टु लिभ नाउ भनेर पनि भन्न सक्नुहुन्छ। डु यु वान्ट मी टु लिभ नाउ। तर इन्टरभ्यूमा सोद्धाखेरि अथवा बसहरूलाई सोद्धाखेरि तपाईँले यसरी सोध्नुभयो भने सही तरिका हुन्छ। नेक्स्टमा भनेको छ वुड यु लाइक मी टु वर्क हियर, तपाईँले कसैलाई सोध्नु पऱ्यो भने के तपाईँ चाहनुहुन्छ कि म यहाँ काम गरौँ भनेर, जस्तै तपाईँको बसले केही भने र तपाईँले राम्रोसँग बुझ्नु होइन अथवा कन्फर्म गर्न चाहनुभयो भने वुड यु लाइक मी टु वर्क हियर, के तपाईँ चाहनुहुन्छ कि म यहाँ काम गरौँ भनेर यसरी सोध्न सक्नुहुन्छ। यहाँ पनि लाइककै कुरा हामीले गरिएको छ। यहाँ भनेको छ वुड यु लाइक हिम टु गो विथ राम, के तपाईँ चाहनुहुन्छ कि उनी रामसँग जाउन्। यस्तोसँग तपाईँले सेन्टेन्स बनाउनु पऱ्यो भने यो युज गर्न सक्नुहुन्छ। अब हामीले यहाँ केही वुडका प्रयोग, सामान्य वुडको प्रयोग हामीले सबै हेऱ्यौँ है। वुडको प्रयोग हामीले हेऱ्यौँ, तर वुडका अरू फर्मेसनहरू पनि छन्, जस्तै वुड बी, वुड बिकम, वुड ह्याभ बिन। यसको चाहिँ हामीले अर्को भिडियोमा सिक्नेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यो जति पनि चिजहरू अहिले हामीले हेऱ्यौँ यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गरेर कपीमा लेखेर बोलेर अथवा ऐनाको सामुन्ने उभिएर तपाईँले पटक पटक भनिराख्ने गर्नुभयो भने तपाईँलाई यसको बानी पर्छ। अनि बानी परेपछि तपाईँलाई कन्फ्युजन हुँदैन र तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्छ र राम्रो स्पिक
इङ्ग्लिस स्पिकिङको लागि राम्रो फ्लुएन्टली बोल्नको लागि तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ। त्यसको लागि ऐनाको सामुन्ने उभिएर अथवा एक्लैमा बोलेको गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। बाय बाय।